समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ द डेमा मन्त्रीमण्डल विस्तारको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। जनतामाथि कुठाराघात भन्दै बुद्धि पाण्डे ट्विट गर्छन्, चुनाव केन्द्रित हुने समयमा गठबन्धनको नाममा देशले ठेग्नै नसक्ने मन्त्रीहरू बनाई देउवाले आफ्नो जग मात्र हँसाएनन्, सिङ्गो जनतामाथि कुठाराघात गरे। देउवाप्रति इङ्गित गर्दै रामेश्वर बोहरा ट्विट गर्छन्, प्रजातन्त्रको हरण असोजमै भएको थियो। 2059 कारक थिए घोषित चुनाव गराउन नसक्ने प्रधानमन्त्री देउवा, फेरि महिना असोज, प्रधानमन्त्री पनि देउवा नै। यसो गरे हुन्छ भन्दै अनन्त कोइराला लेख्छन्, म त भन्छु अब देउवाले एमालेलाई पनि दुईटा उप प्रधानमन्त्री, अर्थ र संसार मन्त्रालय दिएर सरकारमा ल्याउनुपर्छ, किन चाहियो प्रतिपक्ष, काम न काज। किशोर सुवेदी ट्विटरमा पोस्ट गर्छन्, शेरबहादुर देउवालाई 5 वर्ष प्रधानमन्त्री बनाउनुपर्छ, देश विकास नभए नि देशका अधिकांश जनता उप प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्री पक्का हुनेछन्। कमल थापाप्रति इङ्गित गर्दै प्रकाश तिमल सिन्हा लेख्छन्, गणतान्त्रिक सरकारमा कमल थापा 3-3 पटक उप प्रधानमन्त्री भए, त्यो पनि कङ्ग्रेस, एमाले र माओवादी तिनै पार्टीको नेतृत्वको सरकारमा, बधाई छ। कमल थापाप्रति इङ्गित गर्दै आनन्दराम पौडेल ट्विट गर्छन्, आचार संहिता मिचेकोमा आपत्ति जनाउँदै थिए, पर्सि पल्टै शेरबहादुर देउवा समीप पुगेर आचार संहितालाई लट्यारे भए पनि मन्त्रीमण्डल विस्तार गर्न दबाब दिए। रूपेश श्रेष्ठ आफ्नो ट्विटरमा पोस्ट गर्छन्, कसले टार्गेट दिएको छ कुन्नी, प्रधानमन्त्रीज्यू शतक हान्न कसिएर लागि पर्नु भएको छ। लाचार सरकार भन्दै मानुसी ट्विट गर्छिन्, डाक्टर केसीको महिनौदेखिको एउटै माग सम्बोधन गर्न नचाहने सरकार गौचनलाई सहित घोषणा गर्न भने तमतयार बसेको रहेछ। र निश्चलनाथ पाण्डेले एक तस्विर पोस्ट गरेका छन्, यो 2039 तस्विर हो, तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले ठूलो मन्त्रीमण्डल गठन गर्नुभएपछि नयाँ सन्देश साप्ताहिकमा विक्रम सम्वत 2039 छापिएको यो दुर्लभ कार्टुन।